नमस्कार म सुरेश पौडेल उपस्थित छु दिनभरिका दस समाचारको साथमा ग्लोबल सबैका लागि सर्वोच्च अदालतको संवैधानिक इजलासले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित उजुरीहरूलाई तामेलीमा राख्दा प्रारम्भिक सुनवाई गर्न परमादेश दिएको छ सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन गठित सत्यनिर्पण तथा बेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा परेका उजुरीहरूलाई तामेरीमा राख्दा एकपक्षीय रूपमा नराख्न संवैधानिक इजलासले आदेश दिएको हो सर्वोच्चको यो आदेशसँगै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई टुङ्ग्याउन अब ढिलो नगर्ने भन्ने राजनैतिक प्रतिबद्धतामा ठेस लागेको छ बिहिबार देशका विभिन्न स्थानमा अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर छठ पूजा गरिएको छ यसैबीच काठमाडौँ उपत्यकामा पनि धुमधामका साथ छठ पूजा गरिएको छ काठमाडौँका गौरीघाट कमलपोखरी थापाथली लगायतका स्थानमा पुगेर श्रद्धालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ्य दिएका हुन् छठ पूजाका लागि बिहिबार साँझ राष्ट्रपति रामचन्द्र पौडेल पनि गौरीघाट र कमल पोखरी पुगेका थिए राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्थानीय तहको उपनिर्वाचनका लागि सातै प्रदेशमा निर्वाचन परिचालनको जिम्मेवारी तोकेको छ केन्द्रीय निर्वाचन संयोजन समितिका संयोजक गणेश प्राजुलीको सभापतित्वमा बुधबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य एवं केन्द्रीय सदस्यहरूलाई निर्वाचन परिचालनको जिम्मेवारी तोकेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए विभिन्न कारणले स्थानीय तहमा रिक्त पदका लागि आगामी मङ्सिर सोह्र गते उपनिर्वाचन हुँदैछ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिचुवान एयरलाइन्सको न्यारोडी एयरबस तिन सय पन्ध्र दोस्रो पटक ल्यान्ड भएको छ पोखरामा शनिबार हुने तेस्रो संस्करणको क्रस कन्ट्री दौडमा सहभागी हुने सिनियर खेलाडी प्रतिनिधि दर्शक र पाहुनासहित एक सय बिसजना बोकेर बिहिबार दिउँसो चार्टर उडान मार्फत सिचुवानको जहाज पोखरा आएको हो दुई हजार उनासी पुष् सत्र गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धुमधामका साथ उद्घाटन गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन पूर्व मुमा बडा महारानी रत्नराज्य लक्ष्मी शाह उपचार पश्चात शुक्रबार अस्पतालबाट डिस्चार्ज हुने भएकी छन् सन्तानब्बे वर्षीय पूर्व मुमा बडा महारानी शाहको स्वास्थ्यमा अचानक समस्या आएपछि आइतबार थापाथली स्थित नरिविक अस्पतालमा भर्ना गरिएको थियो चिकित्सकका अनुसार उनलाई माइल्ड निमोनिया भएको थियो पाँच दिनको उपचारपछि उनको शुक्रबार डिस्चार्ज हुने राजपरिवार स्रोतले जानकारी दिएको हो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले भौतिक मन्त्रालयले पाँच अर्ब पाँच करोड रकम निर्माण व्यवसायीलाई भुक्तानी गरेको बताएका छन् सचिव शर्माले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत वर्ष निर्माण व्यवसायहरूलाई भुक्तानी गर्न योग्य भइसकेको तर भुक्तानी गर्न नसकेको मन्त्रालय अन्तर्गत आठ अर्ब एकहत्तर करोडमा पाँच अर्ब पाँच करोड भुक्तानी गरेको बताएका हुन् उनले अझै तिन अर्ब छैसठी करोड रकम निर्माण व्यवसायहरूलाई भुक्तानी गर्न बाँकी रहेको जानकारी दिए डोटीको राजपुर स्थित सुजङ अस्पतालमा उपचारका क्रममा एक बालिकाको मृत्यु भएपछि प्रहरीले तिनजना चिकित्सकलाई नियन्त्रणमा लिएको छ घरमै खेल्ने क्रममा लडेर बायाँ हात भाँचिएर घाइते भयो कि नौ वर्षीय बालिकाको उपचारको क्रममा मृत्यु भएको हो बालिकाका आफन्तले डाक्टरको लापरवाहीका का कारण मृत्यु भएको भनेपछि प्रहरीले उपचारमा संलग्न तिनजना चिकित्सकहरू नियन्त्रणमा लिएको हो जिल्ला प्रहरी कार्यालय टोटीका प्रहरी निरीक्षक सूर्यप्रकाश भट्टका अनुसार बालिकाको बुबा बाहिर भएको हुनाले थप अनुसन्धान हुन नसकेको र आएपछि मात्रै अनुसन्धान हुनेछ नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले पचास ओभरको खेलमा नेपाली ब्याटर राम्रोसँग जम्न नसकेको उल्लेख गर्दै यस फर्म्याटमा अझै धेरै खेल्नुपर्ने बताएका छन् आइसिसीमा शी विश्वकप लिग टू अन्तर्गत अमेरिकामा भएको त्रिगुणात्मक श्रृङ्खलामा खराब प्रदर्शन गरेको नेपाली टोली बिहिबार स्वदेश फर्किएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानीमा कप्तान रोहितले एक दिवसीयमा क्रिकेटमा नेपाली ब्याटर राम्रोसँग सम्हालिन नसकेको उल्लेख गर्दै एक दिवसीय र दुई दिवसीय क्रिकेट खेलेमा सुधार हुने बताएका हुन् अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले फेसबुक टिकटक जस्ता सामाजिक सञ्जालले बालबालिकाहरूमा हानि गरिरहेको बताउँदै सोह्र वर्ष मुनिका बालबालिकामा यसको पहुँचमा प्रतिबन्ध लगाउने तयारी गरेको बताएका छन् प्राविधिक विज्ञहरूलाई उमेरको सीमा लागु गर्ने जिम्मेवारी दिएको बताउँदै प्रधानमन्त्री अल्बनेजले नियमहरूको उल्लङ्घन गरेमा जरिवानाको सामना गर्नुपर्ने उल्लेख गरेका हुन् अस्ट्रेलिया सामाजिक सञ्जालको नकारात्मक प्रभाव नियन्त्रणको प्रयास गर्ने अग्रणी राष्ट्र हो र आइसिसी अन्डर नाइन्टिन महिला टी ट्वेन्टी विश्वकप एसिया छनौटको खेलमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ यसअघि नेपालले आफ्नो पहिलो खेलमा थाइल्यान्डलाई पराजित गरेको थियो युएको अजमान स्थित दस सेभेन रङ्गशालामा आज भएको खेलमा नेपालले कुवेतलाई एक सय आठ रनको फ्राकिलो अन्तरले पराजित गर्दै दोस्रो जित हासिल गरेको हो त आजलाई यति नै थप समाचार र विश्लेषणको लागि डब्लु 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 डट देश सञ्चार डट कमलाई पछ्याउँदै रहनुहोस्